तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। गायक राप्रपाका उम्मेद्वार गौतमको गाडीमा आगोजनी, मचियो खैला भैला, भोट माग्न छेक्दै माओवादीले कुटे काङ्ग्रेस कार्यकर्ता गम्भीर घाइते, मेयरका उम्मेद्वारको गाडी पुरै ध्वस्त। पुरुषले धेरै राज गरे लछार पाटो लगाउन सकेनन्, अब महिलालाई अवसर दिनुपर्छ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सबै क्षेत्रको लगानी सन्तुलन नहुँदा शेयर बजारमा उतार चढाव आयो, पाँच दलीय गठबन्धनको चुनावी सभामा जे देखियो सम्पूर्ण जानकारी। एउटै चौरमा गठबन्धन र नेकपा एमालेको चुनावी सभा, अघि अघि गठबन्धन पछि पछि एमाले, पोखरामा एउटै चौरमा गठबन्धनको चुनावी सभा र एमालेको चुनावी सभा, शान्ति बाटिकामा यस्तो देखियो गठबन्धनको संयुक्त चुनावी आमसभा। कहीँ नहुने जात्रा ओलीले देश चलाउँदा देख्यौं, माधव कुमार नेपालको भनाई। ओलीले प्रतिगामी गठबन्धनको नेतृत्व गरेका छन्, उनलाई भोट कुनै हालतमा नदिनुहोस्। छोरी र श्रीमतीका रूपमा प्रचार गर्नु महिलाकै अपमान भएको प्रचण्डको दावी। देशमा दुईवटा गठबन्धन छन्, ओलीको गठबन्धन प्रतिगामी भएको माधव कुमार नेपालको आरोप। हाम्रो आफ्नो शक्ति नभएपछि धेरै ठाउँमा ताकेका छैनौँ, चित्रबहादुर केसी। माधव कुमार नेपालले भने नेकपा एमालेको नेतृत्वमा राजवादी गठबन्धन छ, अर्कोतर्फ हामी छौँ, हाम्रै जित हुन्छ। र जित पक्का भइसक्यो, महानगरलाई महान घर जस्तो बनाउँछु सिर्जना सिंह, गठबन्धनभन्दा बलियो छ प्रतिगमन। गठबन्धनको निष्कर्ष, जनताले अनुभूति हुने गरी काम गर्न मन्त्रीको निर्देशन, दुई दिने विदा स्वास्थ्य संस्थामा पछि लागू। अब हेर्नुहोस् पूरा संसार। दर्शु मारुबाब नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शुबिन फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शुबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेरिदिनु छ के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शुबिन, स्थानीय तहको निर्वाचन लिएर सत्तारूढ गठबन्धन एकमुष्ट रूपमा चुनावी सभा गर्दै हिँडिरहेको छ। हिजो मात्रै भरतपुर चितौरमा सत्तारूढ गठबन्धनले चुनावी सभा गरेको थियो भने आज मात्रै काठमाडौँमा चुनावी सभा गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि प्रहारमा प्रहार गर्दै चुनावी सभामा उपस्थित भइरहेका छन्। प्रतिगामालाई मतदान गरी पछुताउनु पर्ने भन्दै माधव कुमार नेपाल पनि आक्रोशित भएका छन्। यसपालिको स्थानीय तहको निर्वाचनपछि नेकपा एमालेको नाम निशान मेटाउने गठबन्धनले तयारी थालेको छ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा दुईवटा गठबन्धन रहेको बताएका छन्। काठमाडौँमा आयोजित सत्तारूढ गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै उनले एउटा प्रगतिशील तथा वाम लोकतान्त्रिक गठबन्धन र अर्को प्रतिगामी गठबन्धन रहेको बताएका हुन्। प्रतिगामी दक्षिणपन्थी गठबन्धनको नेतृत्व एमाले र केपी ओलीले गरिरहेका छन्, जहाँ राजवादी, संविधान विरोधी, गणतन्त्र विरोधीहरू छन्। उनले भने प्रगतिशील गठबन्धनमा संविधान जोगाउने उपलब्धिको रक्षा गर्ने गणतन्त्रका हिमायती धर्मनिरपेक्षताको पक्षधर हामी हौ। उनले प्रतिगामीलाई मतदान गरी भोलि पछुताउनु पर्ने दिन आउने दावी गरेका छन्। संविधान र लोकतन्त्र जोगाउन पाँच दलीय गठबन्धनको विकल्प नभएको उनको भनाइ छ। प्रतिगामी कित्तामा उभिएका उम्मेद्वारलाई मत दिनुभयो भने तपाईँहरूले पछुताउनु पर्नेछ, तपाईँका सन्तानले पनि दुःख भोग्नु पर्नेछ, उनले भनेका छन्। यदि हामीले भविष्यलाई सुनिश्चित गर्ने हो भने, अहिलेको सम्म प्राप्त उपलब्धि जगाउने हो भने, हामीले नेतृत्व गरेको पाँच दलीय गठबन्धनको विकल्प छैन। गठबन्धनका मेयर र उपमेयरका उम्मेद्वारले ल्याएको योजना सुन्दर रहेको भन्दै उनले धन्यवाद समेत दिएका छन्। साथै यता भने सत्तारूढ गठबन्धनका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयर पदकी उम्मेद्वार सिर्जना सिंहले गठबन्धनको जित पक्का भएको दावी गरेकी छिन्। शुक्रबार काठमाडौँमा आयोजित चुनावी सभालाई आज सम्बोधन गर्दै सिंहले गठबन्धनले जितेपछि मतदाताको शिर झुक्न नदिने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। काठमाडौँमा हाम्रो जित निश्चित भएको छ, हामी जितेर आएपछि जनताले सोचे जस्तो काठमाडौँ बनाउँछौँ, मतदाताको शिर निहुरिन दिँदैनौँ, उनले भनेकी छिन्। महानगरलाई महान घर जस्तो बनाउँछौँ, सबैलाई सम्मान गर्ने र सबैलाई अपनत्व दिने काठमाडौँ बनाउँछौँ। उनले महानगरलाई सबै जात जातिको सबैलाई सम्मान गर्ने र सबैको मन
अपनत्व महसुस हुने गरी महानगर बनाउने प्रतिबद्धता समेत व्यक्त गरेकी छिन्। महानगरमा सुशासन कायम गर्न सामुदायिक विद्यालयको अवस्था सुधार गर्ने, सम्पदा संरक्षण गर्ने, हरियाली बढाउने लगायतका आफ्ना एजेन्डा भएको सिंहको भनाइ छ। गठबन्धनले मेयरमा काङ्ग्रेसकी सिंह र उपमेयरमा नेकपा एकीकृत समाजवादीका रामकृष्ण श्रेष्ठलाई साझा उम्मेद्वारका रूपमा अगाडि सारेको छ। दर्शकहरूबाट त्यसैगरी यता भरे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ र भरतपुरमा गठबन्धनका मेयर पदका उम्मेद्वारलाई गलत ढङ्गले चित्रण गरिएको भन्दै गम्भीर आपत्ति जनाएका छन्। सत्तारूढ गठबन्धनले काठमाडौँमा आयोजना गरेको आज चुनावी सभालाई सम्बोधन गर्दै उनले भरतपुरमा रेणु दाहाललाई आफ्नी छोरी र काठमाडौँमा सृजना सिंहलाई प्रकाश मार्की सिंहकी श्रीमतीका रूपमा आलोचना गरिएको प्रति विरोध गरेका हुन्। केही मान्छेले कसैलाई छोरी र कसैलाई श्रीमतीका रूपमा प्रचार गरेर महिलाको क्षमता अवमूल्यन गरेका छन्। त्यो प्रयासको म मनदेखि विरोध गर्दछु। जहाँ महिला कार्यकारी भूमिकामा छन् त्यहाँ राम्रो काम भएको छ। उनले भने, हामी पुरुषहरूले धेरै राज गरियो, खासै लछार पाटो लगाउन सकिएन। संविधान कार्यान्वयन गर्ने र परिवर्तन संस्थागत गर्ने दृष्टिकोणबाट पनि यो पक्षलाई विशेष मनन गर्न सक्नुपर्छ। अघिल्लो स्थानीय निर्वाचनपछि काङ्ग्रेससँगको गठबन्धन टुट्नुमा आफ्नो मात्रै नभई दुवैतर्फ केही कमजोरी भएको औलाएका छन्। कार्यकर्तालाई प्रशिक्षित गर्न नसकेको र हँसिया हतौडालाई रुखमा, रुखवालालाई हँसिया हतौडामा भोट हाल्न गाह्रो भएको देखेपछि वाम गठबन्धन गरिएको भन्दै उनले वाम गठबन्धन गरेर स्थायित्वको सपना 3 वर्षमै चकनाचुर भएको दावी गरेका छन्। साथै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई सोझो, लचिलो र त्यागी भएको बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले भने, आफू मजाकमा त्यस्तो नभएको बताएका हुन्। म सोझो पनि र लचिलो पनि र त्यागी पनि छु, मजाकमा भनेको होइन। दाहालले भने, त्यो राम्रोसँग हेर्नुभयो भने त्याग पनि देख्नुहुन्छ, लचकता देख्नुहुन्छ। उनी थपे, अस्थिरता एकतर्फबाट अर्कोतर्फ हेर्दा गतिशील नेता हो। अहिलेसम्म जे गरेका थियौँ त्यसमा मलाई गर्व लाग्छ। उनले सुरुमा काङ्ग्रेस र माओवादी बीच पहिले गठबन्धन भए पनि एकले अर्कोलाई मत नदिएको अवस्थाको कारण वाम गठबन्धन भएको बताएका छन्। अहिले पनि माओवादी र काङ्ग्रेस बीच गठबन्धन भएको थियो, तर त्यो भरतपुर र मधेसमा राम्रोसँग भएन। उनले भने, त्यसपछि वामपन्थी बीच गठबन्धन गर्दा स्थायित्व दिन्छ कि भनेर त्यसतर्फ लागेका थियौँ, तर त्यो पनि सफल भएन। दर्शकबिन त्यसैगरी मोरङको बेलबारी नगरपालिकाका मेयर पदका उम्मेद्वारको गाडीमा आगजनी भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका मेयरको उम्मेद्वार रहेका खेमप्रसाद गौतमको घरमा पार्किङ गरेर राखिएको 12/93/84 नम्बरको कारमा शुक्रबार अज्ञात समूहले आगजनी गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डिएसपी दीपक श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार आगजनी गरेको आरोपमा एकजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा सुन्दर हरिचा नगरपालिका 12 अन्दाजे 28 वर्षीय सुभाष पाण्डे रहेको र उनलाई प्रहरीले शुक्रबार बिहान पक्राउ गरेको श्रेष्ठले बताएका छन्। प्रहरीका अनुसार बिहानको राति 2 बजेतिर घटनाको जानकारी आएको थियो। तत्काल घटनास्थल पुगेको प्रहरी टोलीले घटनामा संलग्न भएको आरोपमा पाण्डेलाई पक्राउ गरेको छ। सिसी क्यामेरा फुटेजमा देखिएका युवासँग हुलिया मिलेपछि पाण्डेलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान थालेको परेले जनाएको छ। मेयरका उम्मेद्वार गौतमले पार्टीको झण्डा तथा मेयर र उपमेयरका उम्मेद्वारको फोटोसहितको ब्यानर राखेर रा उक्त कार चुनावी प्रचार प्रसारका लागि प्रयोग गर्दै आइरहेका थिए। दर्शकमा अनुभव, त्यसैगरी नेपाली काङ्ग्रेसलाई भोट माग्न नपाउने भन्दै बलभी गाउँपालिका 5 बिज्याल आप भोटेमा नेकपा माओवादी केन्द्रका कार्यकर्ताले काङ्ग्रेसका कार्यकर्ताले निर्घात कुटपिट गरेका छन्। बिहिबार घरदैलो कार्यक्रम सकेर आराम गरी बसेका काङ्ग्रेस कार्यकर्तालाई माओवादी कार्यकर्तालाई सल्लाह गर्नु छ भन्दै बोलाएर कुटपिट गरेको घाइते कुमार तामाङले बताएका छन्। बलेफी गाउँपालिकाका 5 माओवादी वडाध्यक्ष रामबहादुर तामाङ र रमेश तामाङको नेतृत्वमा 20 समूहले सल्लाह गर्नु छ भनेर बोलाई काङ्ग्रेसलाई भोट नमाग्ने दबाब दिँदै कुटपिट गरेको कुमारले आरोप लगाएका छन्। बियरको बोतल, ढुङ्गा, लाठी प्रयोग गरी कुटपिट गरेको अर्का घाइते खड्कबहादुर तामाङको भनाइ छ। कुटाकुटबाट काङ्ग्रेस कार्यकर्ता बयानबहादुर तामाङ, सुभाष तामाङ कुटपिटबाट घाइते भएका छन्। माओवादी जिल्ला अध्यक्ष गोविन्द पराजुलीले नेपाली काङ्ग्रेसका कार्यकर्ता निर्वाचन आचार संहिता उल्लङ्घन गरेका कारण विवाद हुँदा सामान्य झडप भएको बताउँछन्। नेपाली काङ्ग्रेसका जिल्ला सभापति जङ्गबहादुर लामाले कुटपिटमा संलग्नलाई कारवाहीको माग गरेका छन्। कुटपिट गर्ने माओवादी कार्यकर्ता भने यतिखेर फरार सूचीमा रहेका छन्।